हेलो एभ्रिवान, हामी क्लास 12 मैथमेटिक्स को सिम्पसन्स रूल गरिरहेका थियौं र सिम्पसन्स रूल में आज हामी यो पार्ट 3 को भिडियो हो र पार्ट 3 मा चाहिँ हामीले कसरी अब अरुमा हामीले पोलिनोमियल फंक्शन्सहरु हेर्यौं। यहाँनिर अब जनरल हामीले एउटा ट्रिग्नोमेट्रिक र एक्सपोनेन्शियल फंक्शन्सहरु लोगारिथमिक फंक्शन्सहरुको कसरी गर्न सक्छौं भन्ने कुरा हो। सो केही फरक हुँदैन, जस्ट के हो भन्दाखेरि अरु बेला अल्जेब्राइक अलि ट्रिग्नोमेट्रिक गरिरहेका छौं है। सो फर्स्ट क्वेशन के छ भने हाम्रो 0 to pi by 2 cos x dx n is equals to 2 छ हैन। सो यहाँनेरि लोअर बाउन्ड भनेको 0 रेडियन मा राख्नु पर्ने हुन्छ, अप्पर बाउन्ड भनेको pi by 2 र n को भ्यालु 2, नम्बर अफ सब इन्टरभल 2 छ। सो h को भ्यालु कति हुने भो b minus a by n, b को भ्यालु कति pi by 2 minus 0 by 2 हुने भो। यसको मतलब कति आउने भो pi by 4 आउने भो। अब दुईटा सब इन्टरभल भन्नु चाहिँ तीनवटा पोइन्ट हुन्छ। सो 3 points to be considered, 3 points to be considered are के कन्सिडर गर्नु पर्यो त पहिलो भनेको x0 भनेको 0, x1 भनेको pi by 4 र x2 भनेको कति हुन्छ pi by 2 हुन्छ। अब यसको एउटा टेबल बनाउनु पर्यो। टेबल बनाउनको लागि टु इभ्यालुएट द भ्यालुज अफ फंक्शन, टु इभ्यालुएट द भ्यालुज अफ फंक्शन वी हैव फलोइङ टेबल भनेर लेख्नु। ल्याङ्ग्वेज पनि इम्पोर्टेन्ट छ, ल्याङ्ग्वेजमा पनि ध्यान दिनु होला किनभने ल्याङ्ग्वेज लेखिसकेपछि तपाईको मार्क्स काट्ने ठाउँ हुँदैन है। सो fx छ, fx भनेको cos x हो। सो x को भ्यालु के छ 0, pi by 4 र pi by 2 छ। 0 मा 1 हुन्छ, pi by 4 मा कति हुन्छ त भन्दा 1 by root 2 हो हैन त। 1 by root 2 भनेपछि यसको भ्यालु क्याल्कुलेटरमा हाल्नुमै कति हुँदो रहेछ। सो 1 by root 2, 1 divided by root 2 भनेको कति हुन्छ 0.707 हुन्छ। सो 0.707 cos 90 भनेको 0 हुने हो। अब यति गरिसकेपछि युजिङ सिम्पसन्स रुल, अब यहाँनेरि सिम्पसन्स रुल युज गर्यो भने के हुन्छ हाम्रो के छ 0 to pi by 2 cos x dx, यहाँनेरि h by 3 अनि के हुन्छ fx0 plus 4 fx1 plus यहाँनेरि fx2 हुन्छ। अब h भनेको कति छ त यहाँ pi by 4 छ। सो pi by 4 into 3 भयो, यतापट्टि fx0 भनेको 1 छ, 4 into 0.707 plus 0 हुने भयो। सो यहाँनेरि pi by 12 अनि यहाँ इन्टु 3.828 हुन्छ यो भ्यालु। सो कति आउँछ 1.002 चाहिँ हाम्रो एन्सर हुन जान्छ। ठीक छ, यसरी हामीले इभ्यालुएट गर्न सक्छौं। अर्को क्वेशनमा ln x by x दिएको छ। सो ln x भनेपछि हाम्रो कुन पोर्सनमा पर्यो त भन्दा तपाईले दुईटा कुरा हुन सक्छ, यहाँनिर छुटाउन नसक्नु हुन सक्छ। सो ln भनेको चाहिँ यहाँनिर log की कुरा गरिरहेको छ। ln भनेको हाम्रो सायद बेस 10 नै होला है। ln भनेको बेस e को कुरा गरेको हुन सक्छ। ln 1.25 गरे मैले डिवाइडेड बाइ कति हुन्छ त 1.25 गर्यो भने सो बेस 10 नै जस्तो लाग्यो मलाई। हो log युज गरेको यहाँनेरि बुझ्नुभयो। तपाईको क्याल्कुलेटरमा यहाँनेरि ln दिएको छ भने बुझ्नु कि तपाईले log युज गर्नुपर्छ है। ठीक छ, ln दिएको छ भनेपछि के बुझ्नु पर्यो log युज गर्नुपर्छ। सो log युज गर्नु है। log क्याल्कुलेटरमा चाहिँ log हुन्छ, log को भ्यालु ln ले दिने हो, कन्फ्युज नहुनु। सो सोलुसन यहाँनेरि a को भ्यालु कति छ 1 छ, b को भ्यालु 2 छ, h को भ्यालु 1/4 छ। सो यहाँबाट हामीले n को भ्यालु भेट्नु पर्ने छ। देयरफोर h is equals to a minus b by n, और h भनेको 1/4 छ, 2 minus 1 by n, देयरफोर n is equals to 4।
सो 4 वटा सब इन्टरभल छ भनेपछि 5 वटा पोइन्ट्स कन्सिडर गर्नु पर्यो दि 5 पोइन्ट्स टु बी कन्सिडर्ड ठीक छ द 5 पोइन्ट्स टु बी कन्सिडर्ड आर के हुनु पर्यो त अब x0 भनेको 1 हुने भयो पहिलो पोइन्ट के छ त x0 भनेको 1 त्यसैगरी x1 भनेको कति हुने भयो 1/4 छ भनेपछि 1 + 1/4 यो भनेको त 0.25 हो सो 1.25 x2 भनेको 1.50 x3 भनेको 1.75 र x4 भनेको 2 हुन्छ 5 वटा पोइन्ट भयो अब यो फंक्शन्सलाई भ्यालुजहरुले इभ्यालुएट गर्ने टेबल चाहियो टु इभ्यालुएट the values of function ठीक छ to evaluate the values of function we have following table हामीसँग एउटा टेबल छ सो x f x सो यहाँनेरि 1.25 1.50 1.75 यहाँनेरि 2 छ सो 1 को भ्यालु 0 यहाँनेरि 0.0775 आउँछ लग युज गर्नु होला है क्याल्कुलेटरमा 0.1174 यतापट्टि 0.1389 अनि यहाँनेरि 0.1505 सो पोइन्ट्सहरु भेट्यो नाउ अब युजिङ सिम्पसन्स रुल युज गर्यौं भने हामीले के भेट्छौं त 1 to 2 ln x by x dx भनेको h/3 यहाँनेरि fx0 plus 4 fx1 plus 2 fx2 plus 4 fx3 plus fx4 हुने हो अब h भनेको कति छ त हाम्रो h को भ्यालु 1/4 छ सो 1/4 into 3 भयो यतापट्टि अब fx0 छ भनेपछि यहाँ 0 plus 4 into 0.0775 plus 2 into 0.1174 plus 4 into 0.1389 plus 0.1505 हुने हो सो यहाँनेरि कति भेटिन्छ 1/12 2.7183 plus sorry 2 त हुँदैन यहाँ कति हुन्छ त 0.31 चाहिँ हुन्छ है 0.31 plus 0.2348 plus 0.556 plus 0.1505 कति आउँछ त यो भ्यालु 1/12 into 1.2509 is equals to 0.1042 आउँछ ठीक छ 0.1042 आउँछ सो यसरी हामीले यो भ्यालु पनि क्याल्कुलेट गर्न सक्छौं ln भनेको यहाँनेरि क्याल्कुलेटरमा लग हो ठीक छ नबिल्नु है अब नेक्स्ट क्वेशन के छ हाम्रो e to the power x को छ सो यहाँ पनि a is equals to 1 b is equals to 3 number of sub intervals 4 छ therefore h is equals to के छ b minus a by n भनेको 3 minus 1/4 छ भनेपछि 1/2 is equals to 0.5 हुने 4 वटा सब इन्टरभल छ भने चाहिँ 5 वटा पोइन्ट्स कन्सिडर गर्नुपर्ने हुन्छ 5 points to be considered 5 points to be considered are के हो त x0 is equals to 1 x1 is equals to 1.5 x2 is equals to 2 x3 is equals to 2.5 र x4 भनेको 3 यो सम्झिनु पर्यो अब यहाँनेरि टेबल त बनाउनु पर्यो टेबल बनाउनको लागि to evaluate the values of function के गर्नु पर्यो we have अथवा we make following table भन्ने र यहाँनेरि x यतापट्टि fx राख्ने x भनेको के छ त 1 1.5 2 2.5 र 3 छ हैन अब 1 भ्यालु हाल्यो भने कति आउँछ त यहाँ 2.7183 आउँछ 1.5 हाल्यो भने 4.4817 आउँछ 2 हाल्यो भने 7.3891 आउँछ 2.5 हाल्यो भने 12.1825 आउँछ 3 हाल्यो भने 20.08
55 आउँछ ठीक छ यो हाम्रो भ्यालुजहरु भयो अब युजिङ सिम्पसन्स रुल अनुसार हामीले के पाउँछौं भन्दा 1 2 3 e को पावर x dx भनेको कति पाउँछौं h/3 यानेरी fx0 plus 4 fx1 plus 2 fx2 plus 4 fx3 plus fx4 पाउने भयो अब h भनेपछि यानेरी के हुन्छ 0.5 हुन्छ 0.5/3 fx0 भनेपछि 2.7183 plus 4 into 4.4817 छ 2 into 7.3891 छ यतापटि 4 into 12.1825 छ र लास्टमा 20.0855 हो यहाँनेरि के लेख्न सकिन्छ अब 0.5/3 यतापटि 2.7183 प्लस यहाँनेरि 17.9268 प्लस यहाँनेरि 14.7782 प्लस 48.73 प्लस 20.0855 छ सो यहाँनेरि कति आउँछ 0.5/3 into 104.2388 is equals to 17.3731 चाहिँ हाम्रो आन्सर आउन जान्छ ठीक छ सजिलो छ केही गाह्रो छैन तपाईले मजाले बिस्तारै गर्दै जानु होला सबै कुरा मिल्दै जान्छ नेक्स्ट क्वेशन के छ हाम्रो e to the power x log x dx बेस दिएको छ यहाँनेरि e भनेपछि तपाईले बेस e वाला युज गर्नु पर्यो ठीक छ बेस e वाला युज गर्नु पर्यो सो सोलुसन यहाँनेरि a को भ्यालु 1 छ b को भ्यालु 2 छ नम्बर अफ सब इन्टरभल्स 2 छ सो देयरफोर h इज इक्वल्स टु के हुने भो b minus a by n भनेको b को भ्यालु भनेको 2 minus 1/2 इज इक्वल्स टु 0.5 हुने भो दुईटा सब इन्टरभल्स हुन्छ तीनवटा पोइन्ट्स हुन्छ 3 points to be considered are 3 points to be considered are के हो त x0 is equals to 1 x1 is equals to 1.5 र x2 is equals to 2 यो तीनटा पोइन्ट्सहरु भयो अब यहाँनेरि हामीले के गर्न सक्छौं to evaluate the values of functionsहरुको भ्यालुज इभ्यालुएट गर्न we have following table ठीक छ हामीसँग following टेबल छ सो टेबल भनेको x fx छ यहाँनेरि 1 1.5 र 2 छ 1 भनेपछि यहाँ 0 यतापटि 0.7892 यतापटि 2.2243 यो तीनटा कुराहरु भयो अब युजिङ सिम्पसन्स रुल ठीक छ युजिङ सिम्पसन्स रुल सो यो भ्यालुहरु आउँछ यो भ्यालुहरु तपाईले पज गरेर क्याल्कुलेट गरेर लेख्नु होला ठीक छ क्याल्कुलेट गर्दै लेख्ने मैले नि क्याल्कुलेट गरेर लेखेर राखेको थिए सो सिम्पसन्स रुल भनेपछि 1 to 2 e को पावर x log e को पावर x dx हैन सो यहाँ h/3 fx0 plus 4 fx1 plus यहाँनेरि fx2 छ सो h को भ्यालु कति छ हाम्रो 0.5 छ 0.5/3 fx0 भनेको कति छ त 0 plus 4 into 0.7892 plus 2.2243 छ सो यहाँनेरि कति आउँछ 0.5/3 into 5.3811 is equals to 0.8969 चाहिँ हाम्रो आन्सर आउन जान्छ ठीक छ यति हाम्रो के भयो त आन्सर आउन गयो सो अब यहाँनेरि हामीले अर्को क्वेशन क्याल्कुलेट गरौँ अर्को क्वेशनमा के छ हाम्रो अर्को क्वेशन भनेको चाहिँ sin x को छ सो sin x को लागि n को भ्यालु 6 छ 6 वटा सब इन्टरभल्स छ सो अलिकति लामै हुन सक्छ बिस्तारै क्याल्कुलेट गर्नु a is equals to 0 b is equals to pi छ नम्बर अफ सब इन्टरभल्स 6 छ भनेपछि नम्बर अफ पोइन्ट 7 हुन्छ सो यहाँनेरि h is equals to के हुन्छ त b minus a by n भनेपछि pi minus 0/6 भनेपछि pi by 6 भयो सो 7 points to be considered ठीक छ 7 points to be considered आर के हो त सुरुको पोइन्ट भनेको 0 हुने भयो
सेकेन्ड को π/6, थर्ड को π/3, फोर्थ को के हुन्छ त 3π/2 हुन्छ होला। π/3 भयो, x0 x1 सरी यहाँ π/3, त्यसपछि x2 हुन्छ, x3 भनेको के हुन्छ अब π/2 हुन्छ, त्यसपछि x4 भनेको के हुन्छ 2π/3 हुन्छ, x5 भनेको 5π/6 हुन्छ र x6 भनेको कति हुन्छ पाइ हुन्छ। यसरी हामीले 7 वटा पोइन्ट्स भेट्छौं। सो अब टु इभ्यालुएट द फंक्शन्स, टु इभ्यालुएट द फंक्शन we have following table। ठीक छ, हामीले फंक्शन इभ्यालुएट गर्ने एउटा टेबल छ हामीसँग। सो यहाँनेरि के गर्न सक्छौं, x छ यतापट्टि fx छ। सो x को भ्यालु कुन कुन छ त हालौं, 0, π/6, त्यसपछि π/3, त्यसपछि π/2, 2π/3, 5π/6 र लास्टली पाइ छ। अब 0 मा 0 हुन्छ, 30 मा 0.5 हुन्छ, 60 मा 0.866, 90 मा 1, यहाँनेरि पनि 0.866, 5π/6 मा 0.5 र पाइ मा 0 हुन्छ। ठीक छ, तपाईले मजाले क्याल्कुलेटरमा भ्यालु हालेर चेक गर्न सक्नुहुन्छ। तर यदि क्याल्कुलेटरमा π/6 हाल्नु भने रेडियनमा राख्नु होला भ्यालु, नभए तपाईको भ्यालुहरु गल्ती आउन सक्छ है। अब युजिङ सिम्पसन्स रुल, अब हामीले यहाँनेरि सिम्पसन्स रुल युज गर्यौं भने के हुन्छ त 0 to π sin x dx, यहाँनेरि h/3 अनि के छ त fx0 plus 4 fx1 plus 2 fx2 plus 4 fx3 plus 2 fx4, त्यसपछि 4 fx5 र लास्टमा x6 हुने भयो। f पनि त हुन्छ, f6 हुने भयो। सो h को भ्यालु कति छ हाम्रो π/6 छ भने π/18 हुने भयो। यहाँनेरि 0 plus 4 into 0.5 plus 2 into 0.866 plus 4 into 1 plus 2 into 0.866 plus 4 into 0.5 र अन्तिममा 0 भयो। सो यहाँनेरि π/18 into 11.464 is equals to 2.001 चाहिँ हाम्रो एन्सर हुन जान्छ। ठीक छ, यसरी हामीले भ्यालुजहरु क्याल्कुलेट गर्न सक्छौं। सो अर्को क्वेशन हेरौं। अब अर्को क्वेशन के छ, हामीले दुईटा क्वेशनहरु दिएको छ र यसले के सोधिरहेछ, फाइन्ड द एप्रोक्सिमेट भ्यालु अफ इच इंटीग्रल युजिङ 1/3 रुल। हैन, दुईटैको 1/3 रुलले भ्यालु क्याल्कुलेट गर्नु, त्यसपछि एक्ज्याक्ट भ्यालु क्याल्कुलेट गर्नु र त्यसपछि तिनीहरुको एरर क्याल्कुलेट गर्नु भनेर भनिरहेछ। ठीक छ, सो सजिलो छ, सुरुमा भ्यालु क्याल्कुलेट गर्ने, त्यसपछि एप्रोक्सिमेट भ्यालु क्याल्कुलेट गर्ने, त्यसपछि एक्ज्याक्ट भ्यालु र एरर क्याल्कुलेट गर्ने। सो मैले पहिलो क्वेशन लिए, सजिलो छ, 1 to 2 x² dx छ, n = 4 छ। सो यसमा हामीले सोलुसन गरौं, a = 1, b = 2, n = 4 छ। therefore h = b - a/n भनेको 2 - 1/4 = 1/4। सो h भनेको कति रहेछ 0.25 रहेछ। अब 4 वटा सब इन्टरभल छ भने 5 वटा पोइन्ट्स छ, 5 points to be considered, 5 points to be considered are के हुन्छ त अब x0 भनेको 1 भयो, x1 भनेको कति हुन्छ 1.25, x2 भनेको 1.50, x3 भनेको 1.75 र x4 भनेको कति हुन्छ 2 हुन्छ। 5 पोइन्ट्सहरु भेट्यो। अब टु एनालाइज द फंक्शन, टु एनालाइज द फंक्शन we have following table, we use भनौं, we use following table। ठीक छ, एउटा following table युज गर्छु। सो यहाँनेरि x छ, fx छ, यहाँनेरि के छ 1, 1.25, 1.50, 1.75 र 2 छ। अब त्यो फंक्शनमा 1 हाल्ने भने 1 आउँछ, त्यसपछि 1.25 को स्क्वायर भनेको 1.5625, यो भनेको 2.25, यो भनेको 3.0625, यतापट्टि 4 हुन्छ। सो अब युजिङ सिम्पसन्स रुल,
युजिङ सिम्पसन्स रुल। यहाँबाट आई एप्रोक्सिमेट भनेको के हुन्छ त? आई एप्रोक्सिमेट भनेको h/3 fx0 + 4 fx1 + 2 fx2 + 4 fx3 + यहाँनेरि fx4 हुन्छ। अब h को भ्यालु कति छ यहाँनेरि 0.25 बाइ सुरुमा सिम्पसन्स रुल र ट्रापेजोइडल रुलको रहेछ र त्यसपछि इरर रहेछ है। मैले चाहिँ अर्कै सोचिरहेको थिएँ। सो सिम्पसन्स रुल र ट्रापेजोइडल रुल युज गरेर भ्यालु क्याल्कुलेट गर्ने र इरर कति हुँदो रहेछ त, डिफरेन्स इन इरर कति आउँदो रहेछ। सो सुरुमा मैले चाहिँ सिम्पसन्स रुल एप्लाई गरेँ। सिम्पसन्स रुल एप्लाई गर्दा यहाँनिर 0.23 आयो। यतापट्टि कति आयो त 1 + 4 * 1.5625 + 2 * 2.25 + 4 * 3.0625 + 4 आयो। यो भनेको कति आउँछ 0.25। मैले यसलाई APPS लेखेँ सिम्पसन्स रुल बाइ 3। यहाँनिर कति भयो त 0.25 * 28 हुन्छ 2.333 हुन्छ। त्यसै गरी ट्रापेजोइडल रुल युज गरौँ। युजिङ ट्रापेजोइडल रुल युज गर्दा के हुन्छ IAPPT भनेर लेखेँ है। h/2 यहाँनिर fx0 + 2 भित्रपट्टि fx1 + fx2 + fx3 हुन्छ हैन प्लस fx4 हुन्छ। सो h को भ्यालु 0.25/2 यतापट्टि fx0 भनेपछि 1 + 2 * 1.5625 यतापट्टि 2 * 2.25 + 2 * 3.0625 + 4 हुन्छ। सो यहाँनिर 0.25/2 * 18.75 भनेको 2.3438। सो हामीले दुईटा भ्यालुहरु भेट्यौं। सिम्पसन्स रुलबाट र ट्रापेजोइडल रुलबाट हामीले दुईटा भ्यालुजहरु क्याल्कुलेट गर्यौं हैन। अब फर एक्चुअल भ्यालुको लागि तपाईले के गर्न सक्नुहुन्छ 1 to 2 x² dx। यो भनेको कति आउँछ त x³/3 1 to 2 हुन्छ। यो भनेको कति हुन्छ 8/3 - 1/3 भनेको 7/3 = 3 2 जा 6.3333 त 4 वटा डेसिमल प्लेससम्म लेख्छु। यहाँ पनि 4 वटा 3टा डेसिमल प्लेस 4 वटा डेसिमल प्लेससम्म लेखौं है। सो यहाँबाट अब यो भनेको हाम्रो एक्चुअल भ्यालु IAC भन्ने भयो। सो अब इरर फर के त सिम्पसन्स रुलको इरर भनेको के छ IAPPS - IAC कति छ त 2.3333 छ -2.3333 भनेपछि 0 आयो। त्यसैगरी ट्रापेजोइडल रुलको लागि इरर लेख्ने हो भने IAPPT - IAC = कति आउँछ यहाँनेरि 2.3438 - 2.3333 भनेपछि कति आयो त 0.0105 आयो। सो यहाँबाट के देखिन्छ सिम्पसन्स रुलले अझै कम इरर जेनेरेट गर्ने रहेछ। ठीक छ। अर्को नेक्स्ट क्वेशन पनि त्यस्तै हो, सायद तपाईहरुले गर्न सक्नुहुन्छ होला। n = 4 दिएको छ 1/x² छ। यसको इन्टिग्रेसन भनेको -1/x हुन्छ र यहाँले ठ्याक्कै भ्यालु हालेर तपाईले भ्यालु जित्न सक्नुहुन्छ। र सिम्पसन्स रुल यही भ्यालु कुरा हो। सिम्पसन्स रुल गर्ने ट्रापेजोइडल रुलबाट निकाल्ने त्यसपछि यहाँबाट एक्ज्याक्ट भ्यालु निकाल्ने र सबट्र्याक्ट गर्ने हैन र इरर भेट्न सकिन्छ त्यहाँबाट। ठीक छ। तपाईहरुले यसरी इररहरु भेट्न सक्नुहुन्छ है। मजाले क्याल्कुलेसन गर्नु भने इरर पनि मजाले नै निस्किन्छ। सो यसरी तपाईहरुले इररहरु क्याल्कुलेट गर्न सक्नुहुन्छ यहाँबाट। अब यो क्वेशन चाहिँ मैले तपाईहरुलाई नै छोड्दिए सजिलो छ। अब हाम्रो लास्ट क्वेशन भनेको के छ भने हाउ मेनी पार्टिसन पोइन्ट्स मस्ट बी कन्सिडर्ड टु हैव द एप्रोक्सिमेट भ्यालु अफ 1 to 2/x dx विदिन द एक्युरेसी छ। त्यो इन्टिग्रलको एक्युरेसी चाहिँ हामीलाई 10⁻⁴ सम्म चाहियो रे। ठीक छ। कतिसम्म 10⁻⁴ सम्म चाहियो। अब यसको लागि कतिवटा पार्टिसन पोइन्ट्स भनेपछि
n को भ्यालु कतिवटा सम्म हुनु पर्यो भनेर सोधे जस्तै हो लगभग कतिवटा हुनुपर्छ n को भ्यालु पार्टिसन गर्ने पोइन्ट्सहरु कतिवटा हुनुपर्छ जस्तो कुराहरु सोधिरहेछ सो यसको लागि हामीले के गर्न सक्छौं भने इरोर वाला फर्मुला युज गर्नुपर्ने हुन्छ सो सोलुसनमा हामीले के दिएको छ यहाँनेरि I is equals to 1/2 2/x dx सो a को भ्यालु 1 b को भ्यालु 2 छ र fx भनेको के छ त 2/x छ अब यहाँनेरि 10 to the power minus 4 सम्मको एक्युरेसी छ सो यसको लागि इरोर बाउन्ड क्याल्कुलेट गर्नुपर्ने हुन्छ इरोर बाउन्ड को फर्मुला सिम्पसन्स रुलमा के हुन्छ भने b minus a to the power 5 into m divided by 180 n to the power 4 b n भनेको त्यही हो यहाँनेरि m भनेको चाहिँ म्याक्सिमम भ्यालु अफ फोर्थ डेरिभेटिभ अफ x हुन्छ ठीक छ यसको फोर्थ डेरिभेटिभ को म्याक्सिमम भ्यालु कति हुन्छ यो रेन्जमा 1,2 को रेन्जमा सो f dash x भनेको के हुन्छ minus 2/x² हुन्छ f double dash x भनेको के हुन्छ 4/x³ हुन्छ f triple dash x भनेको के हुन्छ minus 12/x to the power 4 हुन्छ त्यसैगरी f ibx भनेको के हुन्छ 48/x to the power 5 हुन्छ ठीक छ f ib भेट्यो अब मैले 1 to 2 मा हेर्ने हो सो therefore maximum value max value of f ib x in कति त 1,2 को रेन्जमा हेर्ने हो भने यहाँनेरि त जति सानो x को भ्यालु हो त्यतिकै ठूलो आउँछ सबसे सानो भ्यालु त यहाँ कति छ डिवाइड गर्ने 1 छ सो 48/1 to the power 5 भनेको 48 हुन्छ एब्सोल्युट भ्यालु लिनु पर्ने हुन्छ है यहाँनेरि हामीले सो 48 भयो यो भनेको m को भ्यालु भयो सो यहाँनेरि therefore इरोर बाउन्ड भनेको कति हुने भयो इरोर बाउन्ड भनेको b minus a को पावर 5 by into m divided by 180 n को पावर 4 b को भ्यालु कति छ 2 छ यहाँ -1 को पावर 5 into 48 भयो यतापटि 180 into n को पावर 4 यहाँनेरि कति भयो 48/180 n को पावर 4 अब यसले के भनिरहेछ इरोर बाउन्ड चाहिँ कति हुनु पर्यो लेस देन 10 to the power -4 ठीक छ 10 to the power -4 भन्दा कम हुनु पर्यो यो भनेको 4 डेसिमल प्लेस भन्दा इरोर चाहिँ धेरै आउनु भएन 4 डेसिमल प्लेस सम्म चाहिँ करेक्ट भ्यालु आउनु पर्यो सो यहाँनेरि बाइ कन्डिसन के छ त हाम्रो कन्डिसन अनुसार 48/180 n को पावर 4 इज लेस देन अर इक्वल्स टु 10 to the power -4 हुनु पर्यो और n पावर 4 मैले यतापटि n को पावर 4 ला पुरा यसलाई यतापटि ल्याए भने n को पावर 4 ग्रेटर देन 48/180 into 10 to the power -4 भयो हैन और यहाँनेरि के हुँदो रहेछ n को पावर 4 भनेको ग्रेटर देन अर इक्वल्स टु 2667 हुन्छ और n भनेको के हुन्छ ग्रेटर देन इक्वल्स टु 7.186 भनेको n इज ग्रेटर देन अर इक्वल्स टु 8 हुन्छ सो यहाँनेरि के भेट्यो रिक्वायर्ड पोइन्ट्सहरु भनेको रिक्वायर्ड पोइन्ट्स आर 8 or मोर सो यसले के दिइरहेछ भने यदि हामीसँग 8 वटा पार्टिसन पोइन्टबाट हामीले सुरुवात गर्यौं 8 अथवा सबैभन्दा थोरै पार्टिसन पोइन्ट्स भनेको 8 बाट सुरु गर्यौं भने चाहिँ हामीले 10 to the power -4 सम्म एक्युरेसी अथवा 4 डेसिमल प्लेस सम्म एक्युरेसी पाउन सक्छौं भनेर भनेको ठीक छ यो क्वेशन पनि त्यही हो जस्ट फर्मुलामा अलिकति डिफरेन्स छ हेर्नु र ट्रापेजोइडलमा सेकेन्ड डेरिभेटिभ हुन्थ्यो यहाँनेरि फोर्थ डेरिभेटिभ हुन्छ त्यो कुरा याद गर्नु पर्यो र यहाँको भ्यालुजहरु हेर्नु पर्यो है त्यो भ्यालुजहरु सम्झिनु पर्ने हुन्छ यसको प्रुफको कुरा हामीले गर्नु पर्दैन यहाँनेरि तर तपाईलाई प्रुफ चाहिन्छ अथवा भेट्न मन छ अथवा बुझ्न मन छ भने मलाई भन्नु होला कमेन्ट गर्नु होला म यसको एउटा छोटो भिडियो सिरिज नै बनाएर तपाईहरुलाई यसको प्रुफहरु पनि बुझाउँछु है सो यहाँनेरि हामीले सिम्पसन्स रुलहरु गर्यौं विभिन्न प्रब्लमहरु गर्यौं कसरी सल्भ गर्न सकिन्छ त्यो कुराहरु पनि हेर्यौं सो तपाईलाई कतै प्रब्लम भए कमेन्ट गर्न सक्नुहुन्छ र नेपाल अनलाइन स्कुलमा आफ्नो क्वेशन्सहरु हाल्न सक्नुहुन्छ है ठीक छ नेपाल अनलाइन स्कुल छैन नेपाल अनलाइन स्कुलमा आफ्नो क्वेशन्सहरु हाल्न सक्नुहुन्छ ठीक छ जति तपाईले क्वेशन्स गर्नुहुन्छ त्यति धेरै नै सिक्नुहुन्छ हैन सो त्यो प्रोसेस कन्टिन्युटी दिनु होला अरु केही प्रब्लम भए अरु केही भन्न मन लाग्यो 9849595895 मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो आजको लागि यति नै थ्यांक यू फर